सुन तस्करीमा बालकोट बालुवाटार र बुढा नीलकण्ठ जोडिए पनि छाड्दिन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। उपप्रधानमन्त्री श्रेष्ठले गरे त्रिभुवन विमानस्थल क्षेत्रको अनुगमन। सुन तस्करी प्रकरणमा राजस्व विभागले पनि गठन गर्यो छानबिन समिति। 11 महिनामा विमानस्थलबाट समातियो 586 किलो सुन। सूर्य थापाले मागे गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। आखिर किन त यसबारे सम्पूर्ण जानकारी सांसद सुनिल शर्माले मागे अर्थमन्त्री महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। फोहोर विसर्जनका लागि प्रहरी पुगेपछि बन्चरे डाँडामा मचियो निकै ठुलो तनाव। सम्झौता गर्न बालेन्द्र शाह आउनुपर्ने स्थानीयहरूको माग। देउबालाई दलको नेताबाट हटाउने गगन कुमार थापाको अभिव्यक्तिले नेपाली काङ्ग्रेसमा केन्द्रीय समितिको बैठकमा गरमागरमी। विमानस्थल अध्यगमनमा प्रहरी पनि खटाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रस्ताव। निर्मला हत्या प्रकरणमा 5 वर्षमा 5वटा आइजिपी फेरिए तर हातमा लाग्यो शून्य। डिजिटल साक्षरता विद्यालय तहको पाठ्यक्रममा समावेश गर्न आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकार भ्रष्टाचार विरुद्ध उभिँदा धेरैको टाउको दुखिरहेको मन्त्री रेखा शर्माको टिप्पणी। काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा भोलि 8 घण्टा बिजुली आपूर्ति बन्द हुने। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतको फैसला तयार हुँदै गर्दा जिल्लाले थप्यो 5 दिन थुनामा राख्ने म्याद। महामन्त्रीको प्रस्तावमा आर्जु देउबा राणाको टिप्पणी। एनजिओको विश लिस्ट जस्तो लाग्यो। र मन्त्री सुदन किराँतीले भने सुनकाण्डमा भरिया होइन मालिक समाउनु पर्छ। राजनीतिक आन्दोलनमा कानुन व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने उपेन्द्र यादवको भनाई। ग्लोबल T20 लिगमा सन्दीप र दिपेन्द्र सिंह एरी सम्मिलित टिम भिड्दै कोरिया गएर फर्किएकाहरूलाई खुल्यो EPS भाषा परीक्षाको आवेदन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरु नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरु, हामीलाई तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध सुन रूपमा सुन भित्राउने जो कैलाई पनि कारबाही हुने बताएका छन्। शुक्रबार बिहान सो विमानस्थलको अध्यगमन विभाग र भन्सार कार्यालयको अनुगमन गरेपछि उनले सो चेतावनी दिएका हुन्। त्यस अवसरमा सञ्चारकर्मीहरूले सुन तस्करीमा बालकोट बालुवाटार र बुढा नीलकण्ठको पनि मिलुमुत्तु हुने गरेको छ नि भन्ने प्रश्न गरेका थिए। उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार र अपराध अनुसन्धानमा आफूले कुनै कोर्ट टावर वा पार्टी नहेर्ने जवाब समेत दिएका छन्। उनले सुनको अवैध धन्दा जस्ता अपराधिक क्रियाकलाप आगामी दिनमा पुनरावृत्त नहुने गरी नयाँ योजना ल्याउने समेत घोषणा गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले सुन तस्करी लगायतका अपराध नियन्त्रण गर्न सरकारले चेतावनी, सावधानी र गम्भीरता अपनाउन नसकेको स्वीकार गर्दै आइन्दा त्यस्तो अवस्था आउन नदिने दृढता समेत व्यक्त गरेका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचार लगायतका गतिविधिलाई अन्त्य गर्ने अभियान सुरु गरेको र त्यसलाई निष्कर्षमा पुर्याएर छाड्ने दोहोऱ्याएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले आफूलाई सो सुन प्रकरणमा मुछिएको भनेर प्रश्न गर्न नमिल्ने जिकिर समेत गरेका छन्। आफूलाई भ्रष्टाचार विरोधी अभियानबाट हच्काउन सो प्रकरणमा मुछ्ने प्रयास भइरहेको उनले जिकिर गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले भने अहिले जोसुकै भए तापनि अब अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो मुख्य विमानस्थल हो। यसले 500 वटा कुरामा हामीलाई असर पार्दछ। उपप्रधानमन्त्री श्रेष्ठले सो सुन प्रकरणबारे छानबिन गर्न भन्सार विभागले समिति गठन गरेको उल्लेख गर्दै उसले नै छानबिनको काम गर्ने र त्यसमा सुझाव पुर्याउनका लागि सम्बन्धित निकायलाई आफूले निर्देशन समेत दिएको बताएका छन्। उनले भने अनुगमनको क्रममा अध्यगमन विभाग र भन्सार विभागको कामबारे सामान्य जानकारी लिएको बताएका छन्। श्रेष्ठले भने केही दिन अगाडिको हाम्रो त्रिभुवन विमानस्थलको भन्सारको सम्पूर्ण प्रक्रियाहरू पार गरेर अवैधानिक रूपमा करिब 1 क्विन्टल सुन विमानस्थलबाट बाहिरिएको विषयमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ। यो छानबिन र अनुगमनको प्रक्रियालाई त्यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनु पर्दछ र जस्तोसुकै र जोसुकै भए तापनि त्यसको नोक्सान र करेक्सन
रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्दछ भन्ने उनले जोड दिएका छन्। उपप्रधानमन्त्री सुरेशले भन्सार कार्यालयमा चेक जाँचका लागि प्रहरी परिचालन गर्नका लागि छिट्टै सरकारले आवश्यक निर्णय लिने समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता 11 महिनामा विमानस्थलबाट 586 किलो सुन समातिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट गत आर्थिक वर्षको 11 महिनामा मात्रै 586 किलो सुन 200 ग्राम नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। विभिन्न देशबाट आयात गरी भन्सार तिराइएका बरामद गरिएका मुद्दा चलाइएका र अनुसन्धानको क्रममा रहेका सबै सुनको तौल गर्दा 586 किलोभन्दा बढी भएको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका निमित्त कार्यालय प्रमुख उपसचिव नारद गौतमले नियन्त्रणमा आएको 586 किलो सुन मध्ये करिब 38 किलो सुन मुद्दा र जफत प्रक्रियामा रहेको समेत बताएका छन्। कार्यालयका अनुसार विमानस्थल भन्सारले गत आर्थिक वर्षको साउन 1 गतेदेखि जेठ महिनाको अन्तिमसम्म भरिया मार्फत ल्याइएको र मात्राभन्दा बढी ल्याइएको 541 किलोग्राम सुनको राजस्व तिराएर छाडिएको छ। निमित्त कार्यालय प्रमुख गौतमका अनुसार कुल 541 किलोग्राम सुन नियन्त्रणमा लिएकामा कानुन बमोजिम ल्याउन पाउनेको हकमा राजस्व तिराउँदा 53 करोड 80 लाख रुपियाँ राजस्व सङ्कलन भएको समेत बताइएको छ। गौतमका अनुसार मुख्यतः दुबई कतार लगायतका देशहरूबाट आउने व्यक्तिले काम गरेर फर्किँदा ल्याउने भन्सार छुट हुने बाहेकका सुन ल्याउँदा नियम अनुसार लाग्ने राजस्वले उक्त परिणामको सुन जाँच पास गरेको हो। कतिपयले भरिया बनाएर पनि सुनको तस्करी गरिरहेको भए पनि त्यसको पूर्ण पुष्टि हुन नसकेकाले अहिले केही त्यस्तो सुन पनि राजस्व लिएर छाडिएको हुन सक्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता सूर्य थापाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य सूर्य थापाले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। बुधबार काठमाडौँको सिना मङ्गलबाट करिब 100 किलो सुन बरामद भएको विषयबारे सामाजिक सञ्जालमा लेख्दै नेता थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कडा सुरक्षाको जाँच परीक्षण गरी पारी कसरी 1 क्विन्टल सुन सिनाङ मङ्गलबाट सम्म ट्याक्सीमा सवार हुन पुग्यो भन्दै कडा आलोचना गरेका छन्। उनले गृहमन्त्री श्रेष्ठले 1 क्विन्टल सुन तस्करबारे प्रकरणबारे जवाबदायी भएपछि छानबिन गर्न राजीनामाको घोषणा गर्न अत्यन्त ढिला भइसकेको जनाउ दिँदै श्रेष्ठले कार्यकालमा कति क्विन्टल सुन यस्तो सेटिङमा भित्रियो र दक्षिणतर्फ निर्यात गरियो भन्दै प्रश्न समेत गराएका छन्। नेता सूर्य थापाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुन तस्करीको यस्तै नालायक र निर्लज्ज रमिते बन्न गृहमन्त्री बन्नु भएको त होइन भन्दै अब राजीनामा दिएर छानबिनलाई नसगाई मन्त्री श्रेष्ठ भन्दा नैतिक हराम मान्छे नेपाल कोही नहुने समेत चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। हवाई यात्राको क्रममा गौचरण एयरपोर्टमा प्राय सधैँभरि प्रतिनिधि सभा सदस्यको लोगो लगाएर म आम यात्रुसँग जसरी सुरक्षा चेक जाँच गराउँछु। उनले भने कहिलेकाहीँ भिआइपी कक्षतर्फ अलिकति लामो प्रतीक्षाको लागि पनि जान्छु, तर सुरक्षा जाँचको प्रक्रिया पूरा गरेर मात्रै उनले भनेका छन्। त्यसक्रममा कलम, मोबाइल र पेटी समेत खोलेर छुट्टै ट्रेमा देखाउन र एक्सरे मेसिनमा राख्न लगाइन्छ। त्यसो गर्नु संवेदनशील सुरक्षा प्रयोजनले सही नै हो भने सहयोग गर्दै आएको छु। उनले भने प्रहरी सुरक्षाकर्मीले त्यति गरिसक्दा सुरु र अन्तिमका एक्सरे मेसिन पार गर्ने क्रममा दुई पटक शरीर छामछुम पनि पार्दछन्। यो सबै देखाउन र लोक रिझाइका लागि गर्ने गरिएको हो, तर उक्त 1 क्विन्टल सुन इन्टरनेसनल टर्मिनलको सारा सुरक्षा कडा जाँच पार गरी सकुशल सिना मङ्गलसम्म ट्याक्सीमा सवार कसरी पुग्यो भन्दै उनले राजीनामा माग गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले अर्थमन्त्री प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। सांसद शर्माले सुन तस्करीको बारेको छानबिनमा सहयोग गर्न दुवै मन्त्रीले राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। हालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 केजी सुन बरामद भएको थियो। यही प्रकरणमा सांसद शर्माले विभागीय मन्त्रीहरूको राजीनामा माग गरेका छन्। आज शुक्रबार बसेको प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै शर्माले राजस्व विभाग र सुरक्षा निकायले 1 क्विन्टल सुन अवैध रूपमा भित्रिँदा पनि थाहा नपाउने भन्ने कुरै नभएको टिप्पणी गरेका छन्। उनले भने अर्थ मन्त्रालय मातहत रहेको राजस्व विभाग र गृह मन्त्रालय मातहतको सुरक्षा निकायले 1 क्विन्टल सुन अवैध रूपमा भित्रिएको थाहा नपाउने भन्ने कुरै हुँदैन। बरु प्रधानमन्त्री मातहतको राष्ट्रिय अनुसन्धान विभागले सुन पक्रेको छ। उनले भने बरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भने धन्यवाद दिएका छन्। उनले थपे प्रधानमन्त्री जीवन साथीको निधनमा शोकमा हुनुहुन्छ। यति बेला 100 किलो सुन अवैध रूपमा आयो।
राजस्व विभाग अर्थ मन्त्रालय अन्तर्गत पर्दछ, सुरक्षा गृह मन्त्रालय मातहत पर्दछ। उनले भने दुवै निकायले थाहा नपाई सुन आउने कुरा हुँदैन। प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय अनुसन्धान विभागले नियन्त्रणमा लियो। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्दै सांसद सुनिल शर्माले अर्थमन्त्री महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। दर्शकबिन यसैबीच यता फोहोर विसर्जनका लागि प्रहरी पुगेपछि बन्चडे डाँडामा तनावग्रस्त भएको छ। 5 दिनदेखि रोकिएको फोहोर विसर्जनका लागि प्रहरी पुगेपछि नुवाकोटको बन्चडे डाँडाका स्थानीय आक्रोशित बनेका छन्। नुवाकोट र धादिङको सीमामा पर्ने डाँडे बजारमा स्थानीय विरोधमा उत्रिएका छन्। साउन 1 गतेदेखि फोहोर विसर्जन हुन नसकेपछि काठमाडौँका सडकमा फोहोर थुप्रिन लागेको छ। फोहोर उठाउन नसकेपछि काठमाडौँ महानगरपालिकाले फोहोर विसर्जन गर्न प्रहरीको सहयोग माग गरेको थियो। त्यसपछि शुक्रबार 2वटा ट्रक प्रहरी सहित फोहोर बोकेका गाडी पुगेका थिए। आन्दोलनरत एक स्थानीय महिलाले विगतको सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता सहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आउनुपर्ने अडान राखेकी हुन्। विगतमा भएको सहमति कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिका र शहरी विकास मन्त्रालय इमानदार नबनेको उनीहरूको आरोप रहेको छ। दर्शकबिन फोहोर विसर्जनका लागि प्रहरी पुगेपछि बन्चडे डाँडामा तनावको स्थिति सृजना भएको छ। सम्झौता गर्न बालेन्द्र शाह आउनुपर्ने स्थानीयहरूको अर्डर रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान सरकारले सुरुदेखि नै सुशासन भ्रष्टाचार विरुद्ध कडाइका साथ प्रस्तुत भइरहेको बताएकी छिन्। सरकार भ्रष्टाचार विरुद्ध उभिँदा धेरैको टाउको दुखेको समेत मन्त्रीको भनाइरहेको छ। नेपाल टेलिकम प्रादेशिक निर्देशनालय मध्य प्रदेशद्वारा आज जनकपुर धाममा आयोजित नेपाल टेलिकमको सेवा सम्बन्धी जानकारी एवं अन्तर्क्रिया सञ्चार मन्त्री रेखा शर्माले भनिन्, सरकार सुरुदेखि नै सुशासनमा केन्द्रित हुँदै भ्रष्टाचार विरुद्ध कडाइका साथ प्रस्तुत भएको छ। प्रस्तुत हुँदा सरकारका कदमबाट धेरैलाई टाउको दुखेको छ। उनले सरकारले अहिले नागरिकता विधेयक ल्याएर मधेसमा ठूलो समस्याका रूपमा देखिएको समस्या समाधान गरिदिएको समेत बताएकी छिन्। मन्त्री रेखा शर्माले भनिन्, अहिले नागरिकताविहीन नेपालीका छोराछोरीहरूले नागरिकता पाइरहेका छन्। निजामती सेवा ऐन पनि अगाडि बढ्दैछ। सेवा प्रवाहका काममा पनि सरकार गम्भीरताका साथ लागेको छ। यसबाट कसैको टाउको दुखेको छ त्यो सडक र सदनमा पनि बेला बेला देखिने गरेको छ। मन्त्री शर्माले सक्कली नेपालीलाई नागरिकता दिन विधेयक ल्याइएको बताउँदै कहीँ कतै त्यसको दुरुपयोग भई कानुनको दायरामा आउने स्पष्ट समेत पारेकी छिन्। उनले अहिले सरकारले मिटर ब्याज पीडितलाई न्याय समेत दिएको ठोकुवा गरेकी हुन्। मन्त्री शर्माले सरकारले सार्वजनिक सेवा प्रवाहलाई सहज रूपमा बनाउने नीतिलाई प्राथमिकता राखेको बताउँदै टेलिकमको सेवा प्रवाह पनि सहज हुनुपर्ने समेत बताएकी छिन्। उनले अहिले सरकारले मिटर ब्याज पीडितहरूलाई न्याय दिनका लागि शक्तिशाली आयोग बनाएर जनकपुर धामबाट नै समस्या समाधानको पहल गरिरहेको र पीडितलाई न्याय पनि दिने काम अगाडि बढेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ र ललितपुरका विभिन्न स्थानहरूमा भोलि 8 घण्टा बिजुली आपूर्ति बन्द हुने भएको छ। नेपाल विद्युत प्राधिकरणको टेकु सब स्टेसनबाट आपूर्ति हुँदै आएको बिजुली साउन 6 गते 8 घण्टासम्म बन्द हुने भएको छ। प्राधिकरणले आज सूचना जारी गर्दै साउन 6 गते बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म विद्युत आपूर्ति बन्द हुने जानकारी दिएको छ। सूचनामा लेखिएका अनुसार बागमती फिडर अन्तर्गत सानेपा राम मन्दिर गुसीलाङ एडभान्स कलेज अमरावती सानेपामा रोड मेन रोड स्कुल क्षेत्रमा र बिजुली आपूर्ति बन्द हुने बताइएको छ। पुल्चोक फिडर अन्तर्गत बल्खु हेल्थ पोस्ट जम्सी खोला पुल्चोक प्रधान सेनापति निवास ठाडो ढुङ्गा क्षेत्र र चमती फिडर अन्तर्गत ज्ञान तीर्थ मार्ग कालीमाटी शालिक चोक छाउनी डल्लु विजेश्वरी स्वयम्भू चमती करिरोड किमरडोल र बारुद खानामा क्षेत्रमा समेत विद्युत आपूर्ति बन्द हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतमा बन्दीको निवेदनमा फैसला तयार हुँदै गर्दा जिल्ला अदालत काठमाडौँले भने 5 दिन थुनामा राख्ने अनुमति प्रदान दिएको छ। जिल्ला अदालतले सङ्गठित अपराधमा म्याद थप गर्न उक्त अनुमति प्रदान गरेको हो। जिल्ला अदालतले ललिता निवासको जग्गा प्रकरणमा पक्राउ परेका भाट भेटिनेका सञ्चालक मिनबहादुर गुरुङ, बाहलवाला सचिव धनबहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह सहितका अभियुक्तहरूमाथि थप 5 दिन म्याद थप गरेपछि उक्त अवधि हिरासतमा राख्ने बताइएको छ। दर्शकबिन यसैबीच उक्त प्रकरणमा पक्राउ परेका केही आरोपितहरू 25 दिनदेखि थुनामा रहेका छन्। बालुवाटार जग्गा प्रकरणमा कृत्य गरेको आरोपमा
आफूहरूलाई पक्राउ गर्ने निर्णय गैरकानुनी भएको भन्दै सचिव राउत, निर्वाचन आयोगका पूर्व आयुक्त शाह, व्यवसायिक गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले उक्त प्रकरणमा आफूहरूमाथि अन्याय भएको दावी गरेका छन्। न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको इजलासमा पेशी रहेको छ। गत सोमबारदेखि यो विवादमा सुनवाई चलिरहेको छ। सर्वोच्च अदालतले उनीहरूलाई शुक्रबार सुनाउने निर्णयले अनुसन्धानको बाटो पनि तय गर्ने बताइएको छ। सर्वोच्च अदालतले धरोटीमा राखेर अनुसन्धान गर्ने वा थुनामी राखेर निर्णय गर्ने बताइएको छ। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सुशासन बिना देशको समृद्धि र समाजवाद सम्भव नरहेको स्पष्ट पारेका छन्। मन्त्री सुदन किराँतीले सुनकाण्डमा भरिया होइन, मालिक समाउनु पर्ने बताएका छन्। साथै अहिलेको सुनकाण्डमा भरिया नभएर मालिक नै समाउन आवश्यक रहेको उनले बताएका छन्। भ्रष्टाचार र तस्करी सय नहुने उनले बताउँदै सुशासन बिना समृद्धि र समाजवाद सम्भव छैन, भरिया होइन, यसपालि चाहिँ मालिक समाउनु पर्दछ। सुनकाण्ड हाम्रो मन्त्रालयसँग सम्बन्धित नरहेको कुरा स्पष्ट पार्दछु। तथापि भ्रष्टाचार र तस्करी हामी कसैलाई सहयोग गर्दैनौँ। मन्त्री सुदन किराँतीले सामाजिक सञ्जाल मार्फत यस्तो आफ्नो अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा लेखेका सुदन किराँतीबारे तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता ग्लोबल T20 लिगमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी सम्मिलित टिम भिड्ने भएको छ। क्यानाडामा बिहिबारदेखि सुरु भएको ग्लोबल T20 क्यानाडा क्रिकेट लिगमा नेपालको 2 खेलाडी सम्मिलित टिम आम्ने सामने हुने भएका छन्। सन्दीप लामिछाने सम्मिलित सर्रे जाजुयर्स र दिपेन्द्र सिंह एरी सम्मिलित मोन्ट्रेल टाइगर्स पहिलो खेलमै भिड्न लागेका हुन्। यो खेल नेपाली समय अनुसार राति 1:15 बजे हुने बताइएको छ। त्यसअघि भ्यानकुवर नाइट्स र टोरेन्टो नेसनल बीच राति 9:15 बजे खेल सुरु हुने बताइएको छ। सन्दीप लामिछाने तेस्रो पटक ग्लोबल T20 क्यानाडा लिग खेल्दैछन् भने दिपेन्द्र सिंह एरी पहिलो पटक विदेशी लिगमा छनौट भएका हुन्। सन्दीप लामिछानेले 2018 मा भएको पहिलो संस्करणमा मेन्ट्रोल टाइगर्सबाट खेलेका थिए भने 2019 मा टोरेन्टो नेसनलबाट पनि खेलेका थिए। कोभिड-19 का कारण बीचमा रोकिएको यस लिग 4 वर्षपछि पुनः सुचारू भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरियामा काम गरेर फर्किएकाहरूलाई EPS कोरिया शाखाले भाषा परीक्षाको आवेदन खुलाएको छ। 5 वर्ष कोरियामा रोजगार गरेर फर्किएकाले साउन 13 गतेदेखि 15 गतेसम्म आवेदन दिन सक्ने महाशाखाले सूचना प्रकाशित जारी गरेको जानकारी दिएको हो। परीक्षा आगामी भदौ 18 गतेदेखि 29 गतेसम्म हुनेछ भने नतिजा प्रकाशन असोज 3 गते हुने शाखाले जानकारी दिएको छ। नेपाल सरकार र गणतन्त्र कोरिया सरकार बीच भएको सम्पन्न समझदारी अन्तर्गत दक्षिण कोरियाबाट काम गरी वैधानिक तवरले फर्किएका कामदारहरूलाई पुनः कामदारको रूपमा पठाउने प्रक्रिया अनुरूप आवेदन खुला गरिएको बताइएको छ। शाखाले सूचना प्रकाशित गरेर यस्तो जानकारी दिएको हो। इच्छुक नेपाली नागरिक हुनुपर्ने EPS अन्तर्गत कोरियामा रोजगारी प्राप्त गरेका र सन् 2010 जनवरी 1 पश्चात भिसा अवैध मात्रै स्वैच्छिक रूपले नेपाल फर्किएका कामदारहरूले आवेदन दिन सक्ने बताइएको छ। आवेदनको उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनुपर्ने जानकारी प्राप्त भएको छ। त्यस्तै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको कोरिया गई गैरकानुनी रूपमा बसोबास नगरेको नेपालबाट अन्य मुलुकमा जान रोक लगाइएको व्यक्ति हुनुपर्ने बताएको छ। दर्शकबिन यसैबीच यता राजस्व अनुसन्धान विभागले करिब 100 किलो सुन बरामद गरेको छ। तस्करीमा संलग्न रहेको आरोपमा अहिलेसम्म 10 जना पक्राउ परिसकेका छन्। यसैबीच राजस्वको टोलीले थप व्यक्तिको खोजी तीव्र बनाएको छ। यो प्रकरणपछि सर्वसाधारण राजनीतिक दलका शीर्ष नेताहरूसँगै विभिन्न क्षेत्रका व्यक्तिले टीका टिप्पणी गरिरहेका छन्। सरकारी संरचनाको आलोचना भइरहेको छ। भन्सार र प्रहरीले चेक जाँच नगरेको वा मिलुमत्तो भएको भन्दै व्यापक आलोचना भइरहेको छ। भन्सारका कर्मचारीहरू निलम्बनमा परेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले पनि बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत यो प्रकरणमा टिप्पणी गरेका छन्। उनले लेखेका छन्, अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यतिका जाँचबुझका घेरा नाघेर 100 किलो रु 84 करोड बराबरको सुन तस्करी हुनु सामान्य घटना होइन। यो पहिलो र अन्तिम घटना पनि होइन। केही समय यता चर्चामा आएका भ्रष्टाचारहरूका घटनाहरूलाई मात्र जोडेर हेर्ने हो भने पनि देशमा भ्रष्टाचारको स्थिति भयावह देखिएको छ। बेला बखत उठ्ने र लुक्ने ठुला भ्रष्टाचार प्रकरण त झन कति भयावह होलान् कल्पना मात्र गर्न सकिन्छ। अन्तत दुसाध्य बनिसकेको भ्रष्टाचार रूपी क्यान्सर
क्यान्सरको उपचार कुनै अलौकिक महापुरुषको अवतार वा परम्परागत झारफुकबाट होइन, राजनीतिक, प्रशासन, सुरक्षा संयन्त्र, न्यायालयको एकीकृत र निर्मम शल्यक्रिया र राज्य संयन्त्रको संरचनात्मक सुधार खोजी गरौँ, ढिलो नगरौँ, नत्र श्री पशुपतिनाथले पनि हाम्रो रक्षा गर्न सक्दैनन्, डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसको बैठकमा बालकृष्ण खाँडबारे आरोप र प्रत्यारोप भएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा नेताहरूले आआफ्नो धारणा राखिरहेका छन्। बैठकको तेस्रो दिन पनि नेताहरूले आआफ्नो धारणा राखेका हुन्। 10 वटा एजेन्डामाथि केन्द्रित रहेर धारणा राखेका नेताहरूले पार्टी नेतृत्वमाथि पनि प्रश्न उठाएका छन्। पार्टी सभापति शेरबहादुर देउबा र महामन्त्री गगन कुमार थापाको टकरावको कारणले पार्टी तल्लो तहसम्म गुट मौलाएको नेताहरूले बताएका छन्। तर इतर पक्षका नेताहरू नेतृत्व गरिरहेका नेता डाक्टर शेखर खैराला पछिल्लो समय मौन बसेकाले उनीप्रति नेताहरू सकारात्मक देखिएका छन्। एक अर्को विरुद्ध आरोप र प्रत्यारोपमा लाग्दा पार्टी कमजोर भएको केन्द्रीय सदस्य उदय शमशेर राणाले बताएका छन्। उनले भने पार्टीभित्रै एक्लै अर्कालाई हिलो छ्याप्ने कामले पार्टी पङ्क्तिमा निराशा छाएको छ। तर पार्टीमा रूपान्तरण चाहिएको छ। शुद्धिकरणका नाममा आफूलाई गाली गरेर रूपान्तरण हुँदैन, यो कुरा सबैले ख्याल गर्नुपर्दछ। अर्का केन्द्रीय सदस्य उमेश सुरेशले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कुरा मात्रै नभएर काम गर्न आग्रह गरेका छन्। उनले भने आपसी हिलो छ्याप्नुभन्दा अबको दिनमा जिम्मेवारी नभुलिकन जो ठुलो पदमा बस्छ उसको मर्यादा र जिम्मेवारी पनि बुझौँ। मिडियामा जुन कुरा गर्छौँ त्यही अनुसार कार्य गरौँ, फरक नगरौँ, उनले भनेका छन्। जुन कुरा बैठकमा गर्छौँ त्यही कुरा मिडियामा लैजाउँ। आफ्नो स्वार्थको लागि विधि र विधान मिच्ने अनि नमिल्ने विधान विधि मिच्ने भनेर चर्को आलोचना गर्नुको अर्थ हुँदैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः प्रत्यारोप र प्रत्यारोपमा लागेका माओवादीप्रति आक्रामक भएका छन्। नेताहरू भने बालकृष्ण खाँड निलम्बकको पक्षमा इतर समूह रहेको छ भने रक्षात्मक बन्दै संस्थापन पक्षले भ्रष्टाचारीलाई बचाउ गरेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापाको जन्मदिन मनाइएको छ। केन्द्रीय समिति बैठकमा रोकेर गगन कुमार थापाको जन्मदिन मनाइएको हो। जारी केन्द्रीय समिति बैठक केही बेर रोकिएका बेला बिहिबार सभापति शेरबहादुर देउबाले केक खुवाएर महामन्त्री गगन कुमार थापाको जन्मदिन मनाइदिएका हुन्। पार्टी कार्यालय सानेपामा 3 दिनदेखि केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ। अन्ततः केन्द्रीय समिति बैठकमै केक काटेर गगन कुमार थापाको जन्मदिन मनाइएको छ। गगन कुमार थापालाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले दर्शक महानुभावहरू केक खुवाएर जन्मदिन मनाइएपछि यति बेला माहौल निकै राम्रो बनेको बुझिएको छ। दर्शकबिन यता नेकपा एकीकृत समाजवादी पार्टी यसका तनहुँ जिल्ला अध्यक्ष श्रीराम कार्की सहितका नेता नेकपा एमालेमा फर्किने तयारी गरेका छन्। जिल्ला अध्यक्ष कार्की सहित पूर्व जिल्ला अध्यक्ष शङ्कर नारायण श्रेष्ठ सहितका नेताहरूलाई स्वागत गर्न नेकपा एमाले जिल्ला कमिटी तनहुँले शुक्रबार दिउँसो 1 बजे पार्टी प्रवेश तथा कार्यकर्ता भेटघाट कार्यक्रम राखेको बुझिएको छ। नेकपा एमाले गण्डकी प्रदेश कमिटीका सचिव धनञ्जय दबाडीले शुक्रबार तनहुँ जिल्ला कमिटीले पार्टी प्रवेश तथा कार्यकर्ता भेटघाट कार्यक्रम राखेको बताएका छन्। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले उनीहरूलाई पार्टीमा स्वागत गर्ने कार्यक्रम रहेको बुझिएको छ। उहाँ एकीकृत समाजवादी पार्टीका नेताहरू एकपटक बैठक बस्छु भन्नुभएको छ। बैठक बसेर निर्णय नै गरी धेरैजना एकैचोटि प्रवेश गर्ने तयारी गरिएको बुझिएको छ। एक नेकपा एमालेका नेताले भने उहाँहरू नेकपा एमाले नै फर्किने ढुक्क भएको छ र पार्टी प्रवेश कार्यक्रम राख्ने समेत उनले बताएका छन्। दर्शकबिन यता स्वर्णिम वाग्लेले सेनाको संख्या घटाउने बारे बोल्नु भएको छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले बचाउ गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध बाहिरबाट गुटको राजनीतिक भइरहेको पार्टी महामन्त्री मुकुल ढकालले बताएका हुन्। बिहिबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा कार्यक्रममा पार्टी प्रवक्ता समेत रहेका महामन्त्री मुकुल ढकालले विभिन्न पक्षबाट रासपा विरुद्ध आक्रमण हुँदै आएको उनले बताएका छन्। पत्रकार सम्मेलनमा रासपाका नेता डाक्टर स्वर्णिम वाग्लेको बचाउ गर्दै ढकालले सेना कटौतीको विषयमा कुनै कुरा नलिएको दावी समेत गरेका छन्। उनले भने डाक्टर स्वर्णिम वाग्लेले सेना घटाउने कुरा भनेर बोल्नु भएको छैन। उहाँले भन्नु नै भएको छैन। उहाँ रासपा विरुद्ध नियोजित आक्रमण भइरहेको छ। झुटा समाचार आउने क्रममा सो विषय आएको हो। सेनाको विषयमा उहाँले केही भन्नु भएको छैन। यो नियोजित रूपमा कुप्रचार भएको उनले बचाउ गरेका छन्। पत्रकार सम्मेलनका क्रममा ढकालले मिटर ब्याज सम्बन्धी कानुन रासपाकै जोडबलमा सांसदबाट पारित भएको भन्दै
भन्दै जस लिने काम गरेका छन्। ढकालले भने अन्य दलहरूले नमाने पनि हाम्रो पार्टीले संसदमा मिटर ब्याज विधेयक पेश गर्न आग्रह गरेको थियो। सो विधेयक सदनमा पेश नभए सदन नै अवरुद्ध गर्ने चेतावनी दिएका थियौँ। सोही क्रममा हाम्रै जोडबलमा विधेयक सदनमा पेश भयो र प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा पारित पनि भयो, उनले बताएका छन्। यस्तै उनले मोरङ क्षेत्र नम्बर 4बाट आफूले राजनीति गर्ने बताउँदै उनले भने म यही क्षेत्रमा जन्मेको हुँ र हुर्केको हुँ। अबको मेरो राजनीतिक मोरङ क्षेत्र नम्बर 4बाट अगाडि बढ्ने समेत उनले बताएका छन्। दर्शकबिन यता काठमाडौँ महानगरपालिकाको छात्रवृत्तिका लागि 1083 जनाले अनलाइन आवेदन दिएका छन्। काठमाडौँ महानगरपालिकाले मागेको अनुसार कक्षा 11 को छात्रवृत्तिका लागि 1083 जनाले अनलाइन आवेदन दिएका हुन्। महानगरपालिकाले कक्षा 11 मा छात्रवृत्तिका लागि 28 असार बिहान 10 बजेबाट 4 साउन अपराह्न 3:30 बजेसम्म आवेदन दिन सूचना जारी गरेको थियो। 8 दिनको अवधिमा 1083 जनाले अनलाइन आवेदन दर्ता गराएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। सबैभन्दा धेरै आवेदक विज्ञानको छात्रवृत्तिका लागि परेको छ। विज्ञान विषय पढ्न चाहने 549 छात्र र 227 छात्रले अनलाइन आवेदन दिएका छन्। दोस्रोमा व्यवस्थापन विषय पढ्न चाहने रहेका छन्। व्यवस्थापन विषय पढ्न चाहने 148 जना छात्र रहेका छन् र 91 छात्रले निवेदन दिएका छन्। प्राविधिक विषयका लागि 24 छात्र र 17 छात्र छन्। यसै गरी 41 जना रहेका छन् भने कानुन विषयका लागि 16 छात्रा र 7 छात्र गरी 23 जना छन्। मानविकी 1 छात्र र 1 छात्र रहेका छन्। दर्शकबिन शिक्षामा पनि एक छात्रको आवेदन परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता 1.5 अर्ब हिनामिना गरेको आरोपमा इमेज सहकारीका सञ्चालक, प्रबन्धक र कर्मचारी जेल चलान भएका छन्। इमेज बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक र कर्मचारीले पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत बागलुङले आदेश दिएको छ। जिल्ला अदालत बागलुङका न्यायाधीश डाक्टर दिवाकर भट्टको एकल इजलासले सहकारीका सञ्चालक चित्रबहादुर भण्डारी, प्रबन्धक शक्ति किशन र कर्मचारी लालमती रोकायलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको जानकारी प्राप्त भएको छ। सहकारीले 1 अर्ब 51 करोड रुपियाँ हिनामिना गरेको भन्दै 1481 जना बचतकर्ताले सहकारीका कर्मचारी र सञ्चालक सहित 11 जना विरुद्ध अदालतमा ठगीको मुद्दा दर्ता गरेको बुझिएको छ। उजुरीपछि सहकारी सञ्चालक चित्रबहादुर भण्डारी, जेठ 32 गते प्रबन्धक किसान असार 11 गते र कर्मचारी रोका असार 1 गते पक्राउ परेका थिए। सहकारीका अध्यक्ष तथा धोरपटन नगरपालिका मेयर देवकुमार नेपाली भने यति बेला फरार रहेका छन्। दर्शकबिन यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाली नर्सहरूलाई रोजगारीका लागि बेलायत पठाउने भन्दै आवेदन माग गरेको छ। नेपाल सरकार र बेलायत सरकारबीच द्विपक्षीय श्रम सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएसँगै पाइलट प्रोग्रामको रूपमा पहिलो चरणमा 100 जना नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन माग गरेको हो। मन्त्रालय र बेलायती दूतावासले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै बेलायत जान इच्छुक नेपाली नर्सले शुक्रबारदेखि आवेदन दिन सक्ने बताइएको छ। श्रम मन्त्रालयले नेपाली नर्सलाई आवेदन दिन छुट्टै एप्लिकेसन पोर्टल समेत बनाएको छ। रोजगारीमा जान आइआइएटिएलमा न्यूनतम 7 अङ्क अनिवार्य रूपमा ल्याउनु पर्नेछ। त्यस्तै कम्तीमा 3 वर्षको नर्सिङ कोर्स, पिसिएल नर्सिङ वा बिएन सरहको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ। 2 वर्षको कार्य अनुभवको वर्किङ एक्सपिरियन्स पनि अनिवार्य गरिएको छ। साथै रोजगारीका लागि छनौट भएर बेलायत पुगेकाहरूले फेरि त्यहाँको नर्सिङ काउन्सिलको परीक्षा पनि दिनुपर्ने रहेको छ। सबै योग्यता पुगेका नर्सहरूले शुक्रबारदेखि कार्तिक 2 गतेसम्म अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। उनीहरूले वार्षिक झन्डै 47 लाख रुपियाँ तलब पाउनेछन् भने बेलायतमा रजिस्टर नर्स भइसकेपछि वार्षिक 58,55,000 तलब पाउनेछन् भने उनीहरूले 5 वर्ष मात्र काम गर्न पाउने जानकारी प्राप्त भएको छ।